भारतले के भन्यो भने चीनसँग लागेर नेपालको विरुद्धमा केपी ओली युद्ध गर्दैछन् भन्न लाग्यो। लिम्पियाधुरा क्षेत्रमाथि आक्रमण गर्यो भन्न लाग्यो। अब नागरिकताको विषयमा यहाँ विद्रोह अब ल देखो केपी ओली का क्या हाल हो रहा है भन्दियो। अब ठ्याक्कै मिल्यो नि त। भारतको बुई चढेर अब अहिले पनि केपी ओली का इतर जो प्रवृत्तिहरू हुन् मलाई लाग्छ धेरै नै सकसको ठाउँमा यिनीहरू अब पुग्छन्। ठ्याक्कै भारतको बोली यिनीहरूले बोलेको देखियो। अर्काको लागि आफ्नो पार्टी किन फुटाउनु पर्ने? कालापानी लिम्पियाधुराको लागि हामीले हाम्रो देशको प्रधानमन्त्रीको राजीनामा किन माग गर्नुपर्ने? त अर्काकै लागि भूपी शेरचनले भने जस्तो हामी अर्काकै लागि जुट्ने, अर्काकै लागि फुट्ने, हामी क्यारम बोर्डको गोटी जस्तो हौँ भन्थे नि भूपी शेरचनले। ठ्याक्कै त्यही कुरा भइराखेको छ। अब मुलुकको प्रधानमन्त्री त लिम्पियाधुरालाई लिएर अगाडि बढिसक्यो अनि अर्को पक्षले यसलाई एकदम नराम्रो रूपमा लियो र तँलाई म जागिरै खान दिन्न भन्ने ठाउँमा उसले आफ्नो पोजिसन बनायो। त्यो बेलामा प्रधानमन्त्रीलाई अझ हामीले साथ दिनुपर्ने कि तँ अहिले राजीनामा देऊ भन्नुपर्ने, के भन्नुपर्ने? यसो हेरेर त म पनि के देखेँ, केपी ओलीको दलाल जस्तो देखिएँ। फेरि 72 को संविधान हामीले जारी गऱ्यौँ होइन, के भयो त? हामीले नाकाबन्दी बेहोर्नु पर्यो। लिम्पियाधुरा नक्सा चाहिँ केपी ओलीले ल्याए। अब केपी ओलीको जागिर धरापमा पर्यो। तर प्रचण्ड अगाडि सरेर के भने, जस्तै त्यति बेला मधेसवादीहरू अगाडि सरे यो भारतले लगाएको नाकाबन्दी होइन हामीले हो भने, त्यसरी नै अहिले प्रचण्डले यो भारतले गरेको होइन मैले राजीनामा आएको हो भन्दै। अब कति सफेद झुट छ त यहाँ? के नाकाबन्दी लागेको थिएन? के भारतले केपी ओलीलाई बेदखल गर्न खोजेका होइनन्? तर किन प्रचण्डले कहाँ थाले? लो प्रचण्ड त पदखोर हुन्, कुरै सिद्धिहाल्यो। अनि माधव नेपाल र झलनाथ वामदेवहरू के भएको त? तिनीहरूलाई चाहिँ यसम्यान बनेर आउँदैछन् भावी प्रधानमन्त्री भनेर बुझ्न सकिन्छ कि सकिँदैन? प्रष्टै भनिदियो त। किनभने भारत जसरी पनि केपी ओलीलाई हटाउन चाहन्छ र त्यो मुहिम उनीहरूले छोडिसकेका छन्। त्यहाँको मिडियाको 95% भन्दा ठुलो जनमतले केपी ओली भनेको भारत विरोधी हो, चीनको दलाल हो, उनीहरूसँग मिलेर भारतको विरुद्धमा आक्रमण गर्दैछ यो भनिराखेको छ। र उसले प्रधानमन्त्री पदबाट बाहिर जानु भारतको स्वार्थको लागि अपरिहार्य छ भन्ने माहौल खडा गरेको छ उसले। त्यही कुरा यहाँ प्रचण्डहरूले गरिराखेका छन्। अनि मिलेन कुरा। म हो भनेदेखि अस्तिसम्म मध्यावधि घोषणा गरिदिइसक्थेँ। यो देशको पक्षमा छैन, यो जनताको पक्षमा छैन। तर वेस्ट मिनिस्टरियलको चाहिँ के हुन्छ सिस्टम भनेदेखि जुन नेताले त्यो जनमत लिएर आएको हुन्छ त्यो अवधिको लागि त्यो जनमत उसैको हो। म भइदिएँ भने म भए दुईवटा काम गर्थेँ अहिलेसम्म। म यो गुटबन्दी गर्नेलाई तुरुन्त पार्टीको अनुशासन सम्बन्धी कारवाही, किनभने यति लामो छ यो गुटबन्दी कल्पना नगर्नु। म यो यो गर्थेँ। 2 मध्यावधिको बाटो म अगाडि बढ्थेँ र जनतालाई भन्थेँ क्षमा प्रार्थी छु म, तपाईँले मलाई 5 वर्षको लागि यो गर्नको लागि स्थायित्व र सुशासनको लागि यो अभिमत दिनुभएको थियो। तर मैले पार्टी फेस गर्न सकिनँ। पार्टीभित्र मलाई ठुलो असहयोग भयो। त्यसकारण चाहिँ म चाहिँ फेरि जनताको बिचमा आएको छु। तपाईँले मलाई फेरि एकपल्ट यो परीक्षामा मेरो जाँच लिइदिनु होला। मेरो पक्षमा तपाईँहरूले नम्बर दिनुभयो भने म फेरि एकचोटि माथिल्लो तहमा प्रमोटेड भएर जान्छु, होइन भने म असफल हुन्छु। म चाहिँ आफूलाई त्यही रूपमा भनेर यी विधि त यही हो। प्रचण्डको चाहिँ अवसानले नै हामी केपी ओली भेटामा आइराखेका छौँ। तर केपी ओली सेफको पोजिसनमा देखिए, प्रचण्ड अवसानको बिन्दुमा पुगे। यो झगडा भनेको चाहिँ केपी र प्रचण्डको अरू त नन्दी भृङ्गी मात्रै हुन्। अब नन्दी भृङ्गीको त कुरा गरिरहनु परेन। अब यिनीहरूमध्ये शेरबहादुर हुन् फेरि अझ खतरनाक। त नेपाली जनताको छनौट हेर त, यता भिर यता आगो भने जस्तो स्थिति छ। अब यताबाट हाम फाल्यो भिरमा पुगिन्छ, यताबाट पढ्यो अग्निदह गर्नुपर्ने हुन्छ। तर यिनीहरूले हामीलाई कहीँ छोडेनन्। कि भिरमा हामफाल भन्छन् कि आगोमा हामफाल भन्छन्। स्वागत छ सुनौ नेपालमा। ल हस्, धन्यवाद। जस्तो अब नेपालको 1-2 महिनादेखिको राजनीति हेऱ्यो भने अन्तर्राष्ट्रिय राजनीति घटनाक्रमदेखि नेपालको राजनीतिक घटनाक्रमलाई नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीसँग ल्याएर जोडेर हेर्ने हो भने कालापानी लिपुलेक जो नेपालको अधिकृत भूभागहरूमा भारतले सीमा बनाइसकेपछि आएका जुन सतहमा देखिएका विवादहरू र त्यसलाई निरूपण गर्नको लागि संवैधानिक
हाम्रो नक्सा प्रकाशनदेखि त्यसलाई चाहिँ संवैधानिकीकरण गर्ने जुन कदमसम्म आइपुग्दा त्यो कदमको एउटा सारथी जो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सत्ता यति बेला धर्मराको स्थिति देखिन्छ। यसलाई चाहिँ दुईतिरबाट हेर्नु पर्ला सायद। एउटा त अब नेपाल कम्युनिस्ट पार्टीको चलिरहेको स्थायी कमिटी बैठकमा आफ्नै नेताहरूले मागिरहेको राजीनामा र त्योभन्दा अर्को चाहिँ केपी शर्मा ओली स्वयंले देखेको भारतलाई इङ्किततर्फ गरेको अस्ति मदन भण्डारी फाउन्डेसनमा गरेको भाषणलाई लिने हो भने वैदेशिक शक्तिहरूको सहायतामा आफूमाथि हुन गइरहेको त्यो क्षति त्योतर्फ छलफल गर्नु पर्ला। सुरुवातमा प्रधानमन्त्री केपी शर्मा ओलीले म विरुद्ध भारत खनिएर लाग्यो, मेरो सत्ता चाहिँ उलटपुलट गराउनु भारत लागिरहेछ भनेर जुन किसिमको सन्दर्भ निकाल्नु भयो नि त्यो कति सत्य हो? अब त्यो त सत्यभन्दा पर त छैन। तर अब प्रधानमन्त्रीको तहबाट त्यसरी भनेपछिको स्थिति के हुन्छ भन्ने हेक्कामा चाहिँ अलिकति त्रुटि भए जस्तो देखिन्छ। जस्तो के हुनु पर्थ्यो त्यसमा? डिप्लोमेटिकल्ली भन्नुपर्छ त्यस्तो कुरा। एउटा प्रसङ्ग छ, यो राजा वीरेन्द्रको समयको कुरा हो। दरबारमा चाहिँ एउटा डिनर चलिरहेको थियो अनि डिनर चल्ने क्रममा चाहिँ भारतीय हस्तक्षेपको विषयमा प्रसङ्ग उठ्यो। अनि भारतीय हस्तक्षेपको प्रसङ्गमा कुरा उठिसकेपछि वीरेन्द्रले चाहिँ अनि हामीले त्यो त गर्ने, तर इन्डियाले हामीलाई त्यसो गर्न देला र भनेर फुत्त मुखबाट शब्द निस्क्यो। रानी ऐश्वर्या छेउमा थिइन्। रानी ऐश्वर्याले चाहिँ कुरा बुझिहालिन् यहाँ के भयो भनेर, किन राजाको दरबारको वरिपरि पनि 50% मान्छे इन्डियाकै हुन्थे, जसरी अहिले राजनीतिक दलभित्र 50% मान्छे इन्डियाका छन्। अनि रानीले स्थिति अलिकति अमिल्दो भयो भन्ने बुझेपछि लेट्स स्टप द डिनर, लेट्स गो भने जुरुक्क उठिन्। त्यो डिनर सिधिनै बेला भएको थियो, त्यो डिस्पर्स भयो। रानीको हिसाब के थियो भने अब यो कुरा अगाडि बढ्यो भनेदेखि इन्डियाको कुरा त्यहाँ आउँछ, इन्डियाको कुरा त्यहाँ आयो भनेदेखि इन्डियाको दलाल त्यहाँ एउटा छ, त्यसले जस्ताको तस्तै इन्डियन एम्बेसीमा त्यो कुरा पुर्याइदिन्छ। जुन चाहिँ मरिजमानको क्याबिनेटमा पनि 25% इन्डियाका मान्छेहरू हुन्थे, जुन चाहिँ अहिले पनि छन्। त यो सब कुरालाई त बुझ्नु पर्थ्यो नि त प्रधानमन्त्रीले। त्यसकारण खालि डिप्लोमेटिकल्ली मात्रै हामीले चाहिँ अलिकति संयमित भएर हैन, हाम्रो मुलुकको जे भू बनोट छ, हाम्रो जुन आर्थिक परनिर्भरता एकदमै चर्को छ, व्यापारिक घाटा अकल्पनीय छ, भारतसँगको इकोनोमिक डिपेन्डेन्स कल्पनै गर्न नसकिने खालको छ। जस्तो यो चोटि मात्रै अहिले 3टा तथ्याङ्क म दिन्छु, धेरै तथ्याङ्क श्रोताहरूलाई बोझ होला। 11 महिनामा त 31 अरबको त चामल धान मात्रै ल्याएको रहेछ यिनीहरूले। 31 अरबको 11 महिनामा। 3 महिना लकडाउनको अवधिमा 5 अरबको त 3 अरबको त तरकारी मात्रै ल्याए, 4.5 अरबको भन्ने छ तरकारी मात्रै ल्याए, 5 अरबको त औषधि मात्रै ल्याए। मैले अघि बिहानको तथ्याङ्क देखेको। यो तरिकाले मुलुक त हाम्रो त भौगोलिक रूपमा त हामी जस्तो छौँ, तर इन्टरनल्ली त हामी सकिसकेका छौँ नि त। अब यस्तो खाते देशले ठुल्ठुलो कुरा गर्न सक्ने स्थिति छ र? त्यसमा पनि भारतसँग त छँदै छैन। जस्तो अहिले चाहिँ 800 मेट्रिक टन यो मल चाहिँ कलकत्ता बन्दरगाहमा आइपुगेको रहेछ। यहाँ खटपट सुरु भयो, नक्सालाई लिएर खटपट सुरु गर्ने बित्तिकै यहाँ राख्ने ठाउँ छैन भन्थ्यो। त्यहाँ के गर्ने त? 800 मेट्रिक टन चाहिँ कति जहाज होला नि त्यहाँ। अब त्यहाँ जबरजस्ती राखौँ, त्यसको क्षतिपूर्ति तिर्नै नसकिने गरी मुलुक डुब्छ। के गर्ने अब? फेरि मुभे कारको गुल्लीसम्म दिँदैन क्या, उसले हेप्छ, धम्क्याउँछ, यस्तो उस्तो गर्छ, अनेक प्रकारले चाहिँ टेन्सन दिन थाल्छ। त्यो जहाज चाहिँ गुजराततिर गइराखेछ अरे भनेर म सुन्दै थिएँ 10 दिन अगाडि। अब यहाँ किसानहरूको बिचमा मलको हाहाकार जमेर थाहा भइसक्यो।
अब यसरी परावलम्बी भइसकेको मुलुक, अब राजनीति पनि यस्तै परावलम्बी छ। यो इकोनोमिक मात्रै राजनीति त्यस्तै छ हाम्रो। किन जनयुद्ध त्यहीँबाट बसेर गरेछ, जनआन्दोलन त्यहीँ बसेर गरेछ, 12 बुन्दे त्यहीँ गरेछ, त्यहाँभन्दा अघिका दिल्ली सम्झौता त्यहीँ गरेछ, राजै भागेर त्यहाँ गए। अनि यस्ता ल्याङ्राले अनि ठुलो चर्को कुरा गर्न सक्ने अवस्था छ त हाम्रो? त्यसकारण यो बुझ्दै हामीले यो सबै कुरालाई बुझेर मित्र राष्ट्रहरूको पनि भावनालाई मर्मलाई हेरेर कसरी हुन्छ हामीले हाम्रो राजनीतिक व्यवस्थापन गर्नुपर्नेछ। मुलुकको भू अखण्डता, मुलुकको अस्तित्व, नागरिकताको कुरा यही भइराखेको छ नि त। अब नागरिकता क्रान्तिकारी पल्टेर यिनीहरूले नागरिकता ल्याइदिए, अब तराईले म विद्रोह गर्छु भन्न थाल्यो। यही गर्नु थियो भने उपेन्द्र यादवहरूलाई त्यो पार्टीबाट किन बाहिर बेदखल गरिदिने त्यो सरकारबाट? अब तिनलाई तीभित्र राखिकन कसरी गरौँ के गरौँ भन्यो भने त प्रदेश 2 का सरोकारवाला त उनीहरू थिए। प्रदेश 2 को सेन्टिमेन्ट पनि आफूसँगै हुन्थ्यो, राजनीति अगाडि बढ्थ्यो नि त। अब उपेन्द्रको पार्टीलाई फुटाउन खोजियो भन्ने छ। त्योभन्दा पहिला उनलाई अपमान गरेर त्यहाँबाट निकालियो। अब व्यक्तिवादी 2 जना मधेसी दलका मधेसी नामका नेताहरू त त्यहाँभित्र छन्, तर उनीहरू व्यक्तिवादी प्रवृत्तिबाट आइराखेका छन्। यो समष्टिमा जुन प्राविधिक कुरा प्रधानमन्त्रीले उचित बन्दोबस्त गर्न नसकेको देखियो, त्यसको प्रतिक्रियाको रूपमा यो विषय आइराखेको छ। त यसलाई चाहिँ अब सौम्य शिष्ट राजनीतिक दीर्घकालीन सोच यो तरिकाले भन्दै अनि त्यो कुरालाई पनि काहीँ न काहीँ अलिकति हल्का फ्लेभर जस्तो मात्रै गरिदिएको भए मलाई लाग्छ विषय यस्तो बन्ने थिएन। अब त्यो नगरिदिनाले सिधै भारतले चाहिँ मलाई हटाउन खोज्यो इत्यादि भन्ने बित्तिकै त्यही दलभित्रकाले के भने अब यो भारतले होइन स्वयं मैले गरेको हुँ भनिदिए। प्रचण्डले अस्ति स्थायी कमिटी बैठक अब यो अस्ति नाकाबन्दीको बेला यही भन्थे नि, यो भारतले लगाएको नाकाबन्दी होइन मधेसको विद्रोहले भन्थे। सत्य त्यो थियो त यो जुन त्यसो भएको हुनाले अब सबैलाई थाहा छ नि भारतले संविधान घोषणाको कुरा मन पराएको थिएन। त्यसको प्रतिक्रियामा उसले नाकाबन्दी गरिदियो। अहिले पनि जो इन्टरनल राजनीतिक यो जुन यी भित्रका जुन दलभित्रकै जुन यी के भन्ने अब यिनीहरूलाई भारत प्रस्त तत्त्व नै भन्नु राम्रो हुन चाहिँ, तर अब यहाँ को भारत प्रस्त को नेपाल प्रस्त कन्फ्युज भएको हुनाले, किन 15 दिन अगाडि फेरि भारत प्रस्तको पोजिसनमा प्रधानमन्त्री थिए, यिनीहरू क्रान्तिकारी थिए। त्यस कारणले यी चाहिँ के भने मूलत अवसरवादी पदखोर तत्त्व भएको हुनाले कसलाई बोकेर हिँड्दा के हुन्छ भन्ने पनि थाहा नहुने भयो क्या। जस्तो नाकाबन्दीको बेलामा केपी ओलीलाई बोकियो, पछि नाकाबन्दीको कुरामा मलाई राष्ट्रवादी देख्नेहरू मूर्ख हुनु भने जस्तो कुरा गर्न थाले। अब जनयुद्धको बेला प्रचण्डहरूलाई बोकियो, अब अहिले आएर उनी काङ्ग्रेसको झोला बोक्ने भइदिए। अब शेरबहादुर भन्थे प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ बोरामा लिएर जाऊ, झोलामा टाउको लिएर आऊ, बोरामा पैसा लिएर जाऊ भन्थे। पछि त्यही शेरबहादुरसँग घाँटी जोडेर चाहिँ सरकार बनाउन थाले। अब हामी पाखा पर्यो नि। यस्तो छ यिनीहरूको राजनीतिको एउटा शैली चाहिँ यिनीहरूको यस्तो छ। तर दलभित्र चाहिँ भारतको भाषा बोल्ने तत्त्वहरू नै उग्र रूपमा प्रधानमन्त्रीको विरुद्धमा आइसकेपछि अहिले नाकाबन्दीको हतियारलाई उसले अथवा नाकाबन्दी सम्बन्धी सोचलाई कदमलाई जुन मैले 800 मेट्रिक टन मलको कुरा गरेँ, यो तरिकाले उसले बिस्तारै अब के गरिदिन्छ उता। अब हाम्रो त कलकत्ताबाट चिज ल्याउनुपर्छ, यहाँ कलकत्ताबाट यहाँ आउन्जेलसम्ममा ड्राइभरलाई कहीँ कति ठाउँमा ड्राइभरलाई पिट्ने, कति ठाउँमा गाडी चाहिँ रोक्या भनेर अनावश्यक चाहिँ टेन्सन दिने, टर्चर दिने गर्दा गर्दै कलकत्ताबाट रक्सोल आउँदा नआउँदा त बिचरा ड्राइभर त आधी मरिसकेको हुन्छ, सामान आधी लुटिसकेको हुन्छ। अब पेट्रोलियम पदार्थमा अलिकति ढिल दिने बित्तिकै यहाँ हाहाकार मचिहाल्छ। त यसरी जो परनिर्भर मुलुक छ यो परनिर्भरतालाई आत्मनिर्भरतामा लैजानको लागि के नीतिहरू आवश्यक पर्छन्। जस्तो 2.5 वर्ष भयो नि त केपी ओली सत्तामा आएको पनि, 2.5 वर्ष त उनले योतिर केही पनि गरेनन्। जस्तो अघि मैले भने लकडाउनको अवधिमा मात्रै 4.5 अरबको भन्नु पऱ्यो यिनीहरूले तरकारीजन्य वस्तु मात्रै आयात गरे। त्यही अवधिमा हाम्रा किसानहरूको गुल्मीमा फालिदिए, चितवनमा फालिदिए, बनेपामा फालिदिए। अब हाम्रो यतातिर अब अघि चाहिँ जुन मैले मलको कुरा गरेँ, काँकडबिट्टातिर चाहिँ अदुवा र चियापत्ती रोकेर राखेको 3 महिना भइसक्यो। पाम आलको कुरा उस्तै छ, पाम आलको कुरा उस्तै छ। अब यस्तो माग्ने देशले अनि मै हुँ भन्ने स्थिति छ त हाम्रो। त्यस कारण अघि मैले भने राजा वीरेन्द्रको कुरा, अब राजा वीरेन्द्र पनि अब किनले हेरिरहेको थियो, हरेक ठाउँमा दुःख दिन्छ, अलिकति भयो कि घिडिक्क बनाइदिइहाल्छ।
कि यो गर भन्छ। अहिले नि केपी शर्मा ओलीलाई जुन पछिल्लो एक दुई महिनाकै कुरा गर्दाखेरि नक्सा प्रकरणदेखि नागरिकता विधेयकसम्मको कुरा आउँदाखेरि भारतले नचुराएर त्यो खालको दुःख दिएको कुरा प्रधानमन्त्रीज्यूको त्यो कुर्सीबाट देखेर त्यो भाषा बोल्नुभयो होइन। उनलाई त के लाग्यो भने सिधै पोलिट ब्युरोमा त्यो भन्न थालिसकेका थिए नि त यिनीहरू, आजै सचिवालय बनाएको छ, आजै पोलिट ब्युरो बनाएको छ भन्न थालिसकेका थिए। त्यसपछि उहाँले थाहा पाइसक्नुभयो कि म कसरी भुङ्ग्रोमाथि छु भनेर। अब त्यो भुङ्ग्रोमाथिबाट निखनिनको लागि बिस्तारै त्यो तातोपनालाई कसरी किनारा लगाउनु पर्ने भन्नेमा उहाँले चाहिँ हातैले झिकेर कोइला उता फालिदिन खोज्नुभयो। अब त्यसपछिको प्रतिक्रिया यस रूपमा आयो। त यो नयाँ कुरा होइन नि नेपालको राजनीतिमा। मरिजमान सिंहको क्याबिनेटमा भएका सबै कुरा माइनिटिङ हुनुभन्दा पहिला चाहिँ भारतीय एम्बेसीमा पुग्ने भन्ने कुरा चाहिँ पुष्टि भयो। यही पनि नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीका बैठकमा भएका अथवा मन्त्री परिषदमा भएका कुराहरू भारतीय मिडियामा कसरी गए त भन्ने खालको प्रश्न उठाएका कुराहरू पनि बाहिर आइरहेको थिए। स्वयं केपी शर्मा ओलीज्यूले कसरी पुग्छन् जस्ताको जस्तै भारतीय मिडियाहरूमा सञ्चारमा कसरी पुगे भन्ने खालको प्रश्न त्यही अस्तिको स्थायी कमिटी बैठकमा पनि उठाउनु भएको कुरा आइरहेको थियो नि बारम्बार। होइन, उहाँको त यो अभिव्यक्तिमा समस्या छ क्या। जस्तो पत्रकारहरू जहाँ हाम्रो प्रशासन पुग्दैन त्यहाँ पत्रकारको रिपोर्टर कसरी पुग्छ भन्नुभयो। ल भाइ नै 15 दिन बागलुङ बसेर आएको होइन त। पत्रकारको सूचना बागलुङको सूचना अनि केन्द्रमा रिपोर्टिङ हुन सक्छ कि सक्दैन? सक्यो। सञ्जालहरू छन् कि छैनन् त? लोकल रिपोर्टर हुन्छन् कि हुँदैनन्? त्यही बेलामा केजरीवालले के भने तपाईँले जसरी ठाउँ ठाउँबाट सूचना लिएर आउनुभएको छ त्यसले गर्दा हामी सुसूचित भएका छौँ, त्यसले गर्दा हामी चाहिँ सूचनामा समृद्ध भएका छौँ, केजरीवालले यो कुरा भनिरहेको हुन्छ। अब हाम्रा प्रधानमन्त्री के भन्छन् यो सबै यिनीहरूलाई कहाँ थाहा हुन्छ? यहाँ मेरो सिडिओले थाहा पाएको हुँदैन, रिपोर्टरले कसरी थाहा पाउँछ? सिडिओ सँगसँगै रिपोर्टर हुन्छ नि त गाउँमा, हुँदैन? वार्डमा रिपोर्टर हुन्छ नि, कान्तिपुरको हुँदैन, धेरै रिपोर्टरहरू अनि अर्गनाइजेसनका धेरै रिपोर्टर हुन्छन्। अनि ग्लोबल हुन्छ। बिबिसीले कसरी रिपोर्टिङ गर्थ्यो त यहाँ कसैलाई हामी नेपालको सूचना थाहा पाउनु पर्यो भने बिबिसी सुन्थ्यौँ त्यो बेला। कहाँबाट थाहा पाउँथ्यो त त्यसले? त उसका पनि त सूचनाका चाहिँ संयन्त्रहरू हुन्छन्, प्रविधिहरू हुन्छन्, अनि रिपोर्टरहरू हुन्छन्, अनेकौँ सूचनाका स्रोतहरू हुन्छन्। त यति त बुझ्नु पऱ्यो नि त प्रधानमन्त्री। त्यस कारण मैले अघिदेखि नै भनिआएको के थिएँ भनेदेखि अहिलेको हाम्रो प्रधानमन्त्रीको चाहिँ शासकीय शैली, अभिव्यक्तिको तरिका, कार्यकर्ताहरूको जुन एउटा टिम बनाउने विधि त्यो उपयुक्त छैन। जस्तो सल्लाहकार राख्नु पर्यो, सल्लाहकार को राख्नु पर्यो? आफूभन्दा जान्ने पो त आफ्नो सल्लाहकार हुन्छ, आफ्नो भक्त पनि सल्लाहकार हुन्छ भने। क्याबिनेटमा मिनिस्टर राख्दाखेरि पनि एक्सपर्टिजमको आधारमा गर्नुपर्ने उहाँले के गर्नुभयो यी कुरामा उहाँले ध्यान पुर्याउनु भएन। अब ध्यान नपुर्याएपछि कुरा फुस्किँदै गयो। जस्तो महेन्द्रबहादुर पाण्डेले नै चाहिँ राजा महेन्द्रले तस्करीमा आएको सुन छुटाउनको लागि कालापानी दिइसकेको हुनाले अहिले हामीलाई फिर्ता ल्याउन गाह्रो भयो भने रहेछ। अब यसको मतलब त राजाले सुनमा कालापानी त बेचेको भन्ने अर्थ भयो। यो कस्तो प्रवृत्ति हो त? यो शैलीले प्रधानमन्त्रीलाई चाहिँ अप्ठ्यारोमा पारेको छ र यो शैलीको स्रोत मैले लेख्दा उहाँ आफै हो। जस्तो अब के कार्यशैलीका अन्तर्विरोध, कार्यशैलीमा अन्तर्विरोध रहने कुरा पार्टीभित्र त्यो स्वाभाविक भइहाल्यो। धेरै कुराहरूमा प्रधानमन्त्रीज्यूको कार्यशैलीमा तीव्र असन्तुष्टि आम जनताहरूमा पनि छ। तपाईँ जस्तो विश्लेषकहरूले बारम्बार त्यो देखाइ पनि रहनु भएको छ। तर त्यो यो जुन किसिमले अहिले नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठकमा जो प्रधानमन्त्रीज्यूको राजीनामाकै कुराहरू उठिरहेछन् नि, प्रधानमन्त्रीको कार्यशैलीलाई के सच्याउनै नसकिने गरेर त्यो ठाउँमा पुगेर राजीनामा माग्नुपर्ने हो कि अघि प्रधानमन्त्रीज्यूले अस्ति इङ्गित गरे तर्फको कसैको सङ्केतकोबाट अहिले स्थायी कमिटीमा त्यो खालका भोइसहरू चाहिँ प्रस्तुत हुँदैछन्? त कार्यशैली त सच्याउनु सकिने ठाउँहरू अझै पनि थियो होला। होइन, कार्यशैली सच्याउने जुन श्रृङ्खला लामो भयो नि त। पटक पटक कार्यशैलीमै साथीहरूले प्रश्न उठाए। उहाँले चाहिँ तदनुरूप आफूमा रूपान्तरण ल्याउनु पर्थ्यो। त्यो नभएको हुनाले क्लाइमेक्समा यो आइराखेको छ नि त। तर समस्या के भयो अहिले भने, तर फेरि प्रधानमन्त्रीलाई रिकभरको एउटा बिन्दु चाहिँ यिनीहरूले नै कसरी दिन पुग्यो भने जुन बेला नाकाबन्दी त्यही बेला मधेस आन्दोलन भने जस्तो, त्यसले गर्दा मधेस आन्दोलन बदनाम भयो नि त। भारतको बुई चढेर नेपाल र नेपालीको विरुद्धमा नाकाबन्दी थुपार्यो भन्ने कुरा भयो नि त। मधेस आन्दोलन उठ्नै नसक्ने गरिकन भाषियो कि भाषिएन। अब अहिले पनि केपी ओलीका इतर जो प्रवृत्तिहरू हुन् मलाई लाग्छ धेरै नै सकस
को ठाउँमा यिनीहरू अब पुग्छन् पर्नेवाला छ त्यस्तो म देख्छु किनभने ठ्याक्कै भारतको बोली यिनीहरूले बोलेको देखियो प्रचण्ड माधव कुमार वामदेवले बोल्दैछन् त्यो भाषा त्यो ठ्याक्कै त्यो देखियो नि त किनभने भारतले के भन्यो भने चीनसँग लागेर नेपालको विरुद्धमा केपी ओली युद्ध गर्दैछन् भन्न लाग्यो लिम्पियाधुरा क्षेत्रमाथि आक्रमण गर्यो भन्न लाग्यो अब नागरिकताको विषयमा यहाँ विद्रोह अब ल देखो केपी ओली का क्या हाल हो रहा है भनिदियो अब ठ्याक्कै मिल्यो नि त म के भन्दैछु भने नाकाबन्दीले गर्दाखेरि केपी ओलीलाई त महाकालीको तत्त्व भन्थ्यो हिजो त्यसले गर्दा केपी ओली बदनाम थिए नाकाबन्दी विषय आयो हामी पनि लाग्यौँ उनको सुनाम भयो 2/3 भयो त्यसपछि उनले नाकाबन्दी ताका उठाएका कुराहरू छोड्दै ल्याएको देखियो बदनाम भए फेरि यो विषय आयो लिम्पियाधुरा ल्याइदिए नागरिकता ल्याइदिए अरू ल्याइदिए फेरि उनको सुनाम चाहिँ माथि आउने बित्तिकै अर्को पक्षको बदनाम फेरि बढेर गयो अब हामीलाई चाहिँ चाहियो के भने यो कुरा नेपाली जनताको विषय हुन सक्छ कि सक्दैन त मानिलिउँ केपी ओली अझ शक्तिशाली प्रधानमन्त्री भए डाक्टर साहब यहीँनिर अरू थुप्रै कार्यशैलीहरूमा उहाँसँग असहमति हुन सकेला आम जनताहरू असहमति हुन सकेला तर राष्ट्रियताको मामलामा केपी शर्मा ओली समकालीन नेतृत्वहरूमा अलिकति राष्ट्रलाई माया गर्ने मान्छे हो भनेर भन्न सकिन्छ त अहिले सकिँदैन किनभने राष्ट्रियता भनेको एउटा दृष्टिकोण हो राष्ट्रियता भनेको जनता हो राष्ट्रियता भनेको औद्योगिकरण हो राष्ट्रियता भनेको कृषिको व्यवसायीकरण हो राष्ट्रियता भनेको मुलुकको आत्मनिर्भरता हो अरू कुरा गफ मात्रै हो त्यो दिशामा हामी कहाँ छौँ त हाम्रा कति उद्योग छन् हाम्रा किसानहरूले बजार कतिको पाउँछन् अहिले उखुको मूल्य यिनीहरूले 25 वर्षदेखि भुक्तानी दिएको छ जस्तो राष्ट्रियता त कसैले मिचेको भूभागमा चाहिँ आफ्नो नक्सासम्म ल्याउने कुरा नि त्यसलाई पनि नजरअन्दाज गर्न त मिलेन खासमा तर अब त्यो चिजको चाहिँ कहाँबाट त्यो चिजमा यो विचलन आएको छ त्यो प्रश्न हो नि त जस्तो महाकाली हुँदाखेरि महाकालीको उद्भव निर्गुल नभइकन महाकालीमा जानु हुँदैन थियो नि त महाकालीको उद्भव क्लियर गरौँ त्यति बेला हाई टाइम थियो किनभने इन्डियालाई महाकाली नगरी भएको थिएन किनभने इन्डियाले टनकपुरमा अतिक्रमण गरिसकेको थियो टनकपुरलाई वैधानिकता दिनको लागि ऊ महाकाली गर्दै थियो किन उसले त मिचिसक्यो टनकपुरमा त अब लिम्पियाधुरा मिचिसक्यो टनकपुर मिचिसक्यो सुस्ताको कुरा पनि त्यही छ मेची महाकालीको कुरा पनि त्यही छ भारत एकदम प्रतिरक्षामा थियो नि त त्यो हाई टाइम थियो र ठिक छ हामी महाकाली त गर्ने तर हाम्रा यति चाहिँ दुई देशबीचका सम्बन्धहरूमा व्यवधानहरू छन् यिनलाई व्यवस्थापन गरिसकेपछि मात्रै हामीलाई सुगम हुन्छ भनिदिएको भए त इन्डिया त खतराको भइहाल्थ्यो नि तर त्यति बेला इन्डिया कहाँ छ यिनीहरू नै महाकाली गर्ने कि नगर्ने भनेर अहिलेकै जस्तो लिम्पियाधुराको प्रश्न के हो र के होइन भन्ने विषयमा जसरी अहिले यिनीहरू विवादित छन् त्यति बेला महाकाली गर्ने कि नगर्ने भन्नेमा त्यसरी नै विवादित भए र पार्टी नै फुटाए त अर्काको लागि आफ्नो पार्टी किन फुटाउनु पर्ने कालापानी लिम्पियाधुराको लागि हामीले हाम्रो देशको प्रधानमन्त्रीको राजीनामा किन माग गर्नुपर्ने त अर्काकै लागि भूपी शेरचनले भने जस्तो हामी अर्काकै लागि जुट्ने अर्काकै लागि फुट्ने हामी क्यारम बोर्डको गोटी जस्तो हौँ भन्थे नि भूपी शेरचनले ठ्याक्कै त्यही कुरा भइराखेको छ त्यसकारण यो चाहिँ केपी ओलीको राजीनामा माग्ने कुरा हो भने पनि टाइम एप्रोप्रिएट होइन फेरि अर्काको लागि हामीले पार्टी फुटाउ अर्को बाबा मुलुकको प्रधानमन्त्री त लिम्पियाधुरालाई लिएर अगाडि बढिसक्यो अनि अर्को पक्षले यसलाई एकदम नराम्रो रूपमा लियो र तँलाई म जागिरै खान दिन्न भन्ने ठाउँमा उसले आफ्नो पोजिसन बनायो त्यो बेलामा प्रधानमन्त्रीलाई अझ हामीले साथ दिनुपर्ने कि तँ अहिले राजीनामा देऊ भन्नुपर्ने के भन्नुपर्ने यसो हेर्दा त म पनि के देखेँ केपी ओलीको दलाल जस्तो देखेँ फेरि तर नाकाबन्दी हुँदा 45 सालमा हामीले राजाले नाकाबन्दी विरुद्ध लडिरहेको बेला राजनीतिक आन्दोलनलाई अगाडि बढाउनु राष्ट्रियताका दृष्टिकोणले उपयुक्त हुँदैन भन्यो फेरि दरबारिया भन्थे माओवादी आतंककारी हुन् मारेरै सिद्ध्याउनु पर्छ भन्थे बल्कि वामदेव नै धामी आयोग भन्ने त्यति बेरको सदस्य सचिव होला योगेश भट्टराई त्यो धामी आयोग जस्तो छ त्यो आयोगका यसलाई मारेरै सिद्ध्याउनु पर्छ यो माओवादी भन्नेलाई भन्थे अहिले प्रचण्डभन्दा अर्को नेतै छैन भन्छन् यिनीहरू नै जस्तो एमसीसीकै म कुरा भन्छु नि त यो एमसीसी प्रोसिड भएकै त्यो बेलाको बिजुली मन्त्री भनेको वर्षमान पुन हुन् अब अहिले उनी आफै बिजुली मन्त्री छन् एक शब्द पनि बोल्दैन यहाँ कार्यकर्ताहरू एमसीसी हुन्छ र एमसीसी हुँदैनमा जीवन मरणमा लडिराखेका छन् यो कस्तो खालको लडाइँ हो भनेको नि मैले त्यो गर्नेले त्यो किन गरेको भन्ने त भइहाल्यो नि किनभनेदेखि
प्रचण्ड त्यसको त्यति बेलाको पार्टी नेता हुन्, अहिलेको पनि पार्टी अध्यक्ष हुन्। होइन एमसिसीको कुरा यस्तो हो, हामी यसमा विभक्त हुनुको केही अर्थ छैन भने त भइहाल्यो नि त। नेपाली जनता किन लड्नु पर्यो भने नि नेता घाँटी जोड्ने, ती बसेर जनयुद्ध गर्ने, ती 12 बुँदे गर्ने, ती जनआन्दोलन गर्ने, अनि हामी चाहिँ काटाकाट गर्नुपर्ने त यो अर्थको लडाइँ भएन। लड्ने हो भने पनि अलि अर्थपूर्ण लडौँ भन्ने मेरो चाहिँ तर्क हो। जस्तो डाक्टर साहब अब यो कालापानी, लिपुलेक र लिम्पियाधुराको कुरामा चाहिँ अहिले मानिलिउँ कि प्रधानमन्त्री केपी शर्मा ओलीको पदै गयो अरे, त्यो गइसकेपछि आउने कुनै सरकारले पनि त यो कालापानी, लिपुलेक र लिम्पियाधुराको सन्दर्भलाई त अब यो जुन राष्ट्रियकरण र आम जनताको मनमनमा जनजनमा गइसक्यो नि यो कुरा, त्यहीबाट पन्छिने त कुरा आउँदैन होला सायद। अर्को कुनै अमुक देशले कुनै एउटा प्रधानमन्त्रीलाई बनाएर तर्काउँछु भन्ने खालको त्यो खालको कच्चा खेल त खेल्ला र भने यो त अब कालापानी, लिपुलेकको सन्दर्भ त आम जनताको बिचमा गइसक्यो नि। अब अर्को कुनै प्रधानमन्त्री आएर यहाँबाट छुटकारा पाउने सम्भावना छैन। सम्भावना त छैन, तर एको लज्जा त्याज्यति सर्वत्र विजयी भवेतम। अब एमसिसीकै कुरा भनौँ न, एमसिसी 6-7 जना प्रधानमन्त्री संलग्न छन्, 6-7 जना अर्थमन्त्री संलग्न छन्, अनि एमसिसी किन अहिले विलखबन्धमा परेको छ त? त्यस्तै नै भोलि लिम्पियाधुरा ल्याउने भन्ने नक्सामा भयो, तर एमसिसीमा विवादित भए जस्तो हामी विवादित भइरहने, नेताहरूले दलाली गरिरहने, जागिर खाने भइरह्यो भने के हुन्छ त हामीलाई? एमसिसी मैले भने बाबुरामको पालामा अगाडि बढ्यो, खिलराजले अझ अगाडि ल्याए, सुशील कोइरालाले अझ अगाडि ल्याए, झल्न केपी ओलीले अझै मास्तिर ल्याइदिए, प्रचण्ड र कृष्णबहादुर मराले झन् मास्तिर ल्याइदिए, शेरबहादुरले सदर गरिदिए। अब अहिले फेरि केपी ओलीको टाउकोमा आउँदैछ। अब अहिले केपी ओलीको टाउकोमा आउँदैछ। मानिलिउँ यो एमसिसी केपी ओलीले नै गरेको हो भने चाहिँ गरेर हामी बोलिराखेका छौँ, त्यसको के दबाई छ? यो एमसिसीमा एकैछिनपछि आउँला भन्नाले अब यो कालापानी, लिपुलेक र यो अहिलेको सरकारकै सन्दर्भमा आउँ। जस्तो केपी ओलीको बहिर्गमनसँगै यो अहिले हामी जुन राष्ट्रियताको मुद्दामा एक किसिमको अपग्रेड भयो है, भारतसँगको सन्दर्भमा हाम्रो मिचिएको भूभागहरू हामी संवैधानिकीकरण गऱ्यौँ, नक्सा बनायौँ, नक्सामा छाप्यौँ, जुन खालको हामीसँग केही खुसीहरू थिए यो विषयमा, केपी ओलीको बहिर्गमनसँगै ती खुसीहरू चाहिँ हामीबाट फेरि खुसिनेवाला छन्, हामीले संविधानवाला सक्छ। यो प्राविधिक कुरा हो कि बाबु, हामीले बुझ्नुपर्छ यो कालापानी, लिम्पियाधुरा भन्ने विषय के हो, यो कसरी भएको छ भनेर त्यो बुझ्नुपर्छ। यहाँ त यही मुद्दाले प्रधानमन्त्रीको पद धरामा परिसक्यो, गइसक्यो त्यो त यो त यो भनौँ न, जस्तो हो 72 को संविधान हामीले जारी गऱ्यौँ होइन, के भयो त हामीलाई? नाकाबन्दी बेहोर्नु पर्यो। लिम्पियाधुरा नक्सा चाहिँ केपी ओलीले ल्याए, अब केपी ओलीको जागिरदारमा पर्यो। तर प्रचण्ड अगाडि सरेर के भने, जस्तै त्यति बेला मधेसवादीहरू अगाडि सरे, यो भारतले लगाएको नाकाबन्दी होइन हामीले हो भने, त्यसरी नै अहिले प्रचण्डले यो भारतले गरेको होइन मैले राजीनामा आएको हो भन्थे। अब कति सफेद झुट छ त यहाँ? के नाकाबन्दी लागेको थिएन? के भारतले केपी ओलीलाई बेदखल गर्न खोजेका होइनन्? तर किन प्रचण्डले काँध हाले? लो प्रचण्ड त पदखोर हुन्, कुरै सिद्धिहाल्यो। अनि माधव नेपाल र झलनाथ वामदेवहरू के भएको त तिनीहरूलाई चाहिँ? त यो जो स्थिति आइराखेको हुन्छ, यो स्थितिलाई हामीले निर्णायक रूपमा अब वारपार गर्नुपर्छ। अब अर्काको लागि, अर्काको निमित्त हाम्रो देशको राजनीति, हाम्रो देशको संविधान, हाम्रो देशको परिवर्तन किन जहिले पनि बलिको बोको भइराखेको छ? अब यो ठाउँमा अब हामीले बौद्धिक र चाहिँ के भने सैद्धान्तिक विचार विमर्श गर्नुपर्छ। हामीले यहाँ के गर्यौँ भने मलाई के मनपर्छ, मलाई के मन पर्दैन भन्ने आधारमा विचार विमर्श गर्यौँ। यिनीहरूले नचाहेको मान्छेको लेख छापिँदैन यो देशमा, यिनीहरूले नचाहेको मान्छेको अन्तर्वार्ता बद्दैन यो देशमा। अहिले पो अनलाइनको सिस्टम आएर हामीले पनि एउटा न एउटा फोरम पाउँछौँ, होइन भने प्रायोजित भन्दा अर्को विचारै बद्दैन यहाँ। अस्ति कान्तिपुरले अब हामी लिम्पियाधुरा ल्याउनपट्टि लागिराखेका छौँ, कसरी 7 गाउँ गयो भन्ने कुरा प्रायोजित समाचार चाहिँ त्यहाँ प्रसारण गर्यो। कान्तिपुरको सम्पादक प्रचण्डले नियुक्ति गरेको भन्ने कसलाई थाहा छैन। त्यही कारण अरूका विचारहरू त्यहाँ चाहिँ प्रतिबन्धित गरेर राखेको छ भन्ने कुरा मान्छेलाई थाहा छैन। तर यो हो भनेर कसैले कहिले पनि बोलेन नि। अब फल भोग त्यो ठाउँमा आयो नि त विषय। ठिक छ। अब यो नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठक जुन रूपमा अगाडि बढ्दैछ नि डाक्टर साहब, जस्तो 45-46 सदस्यीय उसमा चाहिँ अधिकांश सदस्यहरूले प्रधानमन्त्रीले पार्टी अध्यक्षसहित प्रधानमन्त्री पद दुवै छोड्नुपर्छ भनेर जुन धारामा जाँदैछ, त्यो धाराले मानौँ कि केपी शर्मा ओलीको बहिर्गमनसँगै भोलि नेपालको लागि अर्को कुनै प्रधानमन्त्री आउलान्।
त्यसलाई अब हामी कसैको यसम्यान बनेर आउँदैछन् भावी प्रधानमन्त्री भनेर बुझ्न सकिन्छ कि सकिँदैन? प्रष्टै भयो नि त्यो त। किनभने भारत जसरी पनि केपी ओलीलाई हटाउन चाहन्छ र त्यो मुहिम उनीहरूले छोडिसकेका छन्। त्यहाँको मिडियाको 95% भन्दा ठुलो जनमतले केपी ओली भनेको भारत विरोधी हो, चीनको दलाल हो, उनीहरूसँग मिलेर भारतको विरुद्धमा आक्रमण गर्दैछ यो भनिराखेको छ र उसले प्रधानमन्त्री पदबाट बाहिर जानु भारतको स्वार्थको लागि अपरिहार्य छ भन्ने माहौल खडा गरेको छ उसले। त्यही कुरा यहाँ प्रचण्डहरूले गरिराखेका छन्। अनि मिलेन कुरा होइन होला, तर मिल्न आयो। जस्तो नाकाबन्दीको बेला केपी ओलीले 2/3 लागि नाकाबन्दीको नाटक रचेको छ भन्ने कुरा त पछिको परिणामले देखायो। तर हामी जम्मै नाकाबन्दी विरुद्ध केपी ओलीको पोजिसन ठिक छ भन्नेमा उभियौँ नि। यही कुरा वीरेन्द्रको हकमा हो। वीरेन्द्रले आफ्नो सत्ता बचाउनको लागि पनि राष्ट्रियताको कुरालाई बढी जोड दिइरहेको हुन्थ्यो। केपी ओलीले पनि नाकाबन्दीको कुरालाई चाहिँ 2/3 लागि बढी जोड दिइरहेको हुन्थ्यो। तर हामी त कुनै न कुनै रूपमा अङ्ग भयौँ नि। अब अहिले पनि भारतले चाहिँ आफ्नो स्वार्थको विरुद्धमा यो कोइन्सिडेन्स मात्रै होला, तर यो वैकल्पिक जो नेतृत्वको कुरा गर्ने पक्षको पोजिसनले उता मद्दत हुन पुग्यो नि त। होइन होला, तर त्यस्तो हुन पुग्यो। त्यसकारण राजनीतिमा कहिलेकाहीँ संयोगको पनि ठुलो अर्थ हुन्छ। त्यही हुने देख्छु म। जस्तो अहिलेको यसमा तपाईँले अघि नाकाबन्दीको कुरा निकाल्ने हो, नाकाबन्दीमा तमाम अहिले आएर म असहमति हुन सक्छु, तर त्यति बेला नाकाबन्दीमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीसँग थिएँ भनेर जुन भन्यो नि, अहिलेको जुन स्थितिमा एउटा एकातर्फबाट स्थायी कमिटी चलिरहँदाखेरि तपाईँ अहिले जुन धरापमा परिरहेछन् केपी शर्मा ओलीको यो चाहिँ, र अर्को इन्डिया भारतबाट पनि थुप्रै थ्रेटहरू आइरहँदा तपाईँ अहिले ठ्याक्कै नाकाबन्दीको पक्षमा जस्तै चाहेर नचाहेर केपी शर्मा ओलीको पक्षमा हुनुहुन्छ कि के कुन? होइन, म कसैको पक्षमा हुने भन्ने कुरै आउँदैन। मैले भने गुण र दोषको आधारमा, जस्तो जनयुद्धको बेला यी जम्मै केपी ओलीहरू, योगेश भट्टराईहरू नै हो कि होइन, वामदेवहरू नै यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूलाई सिद्ध्याउनुपर्छ भनेर लागेका थिए नि। हामी लाग्यौँ त। शेरबहादुरहरू प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ बोरामा लिएर जाऊ भन्थे नि त। अनि अहिले अब यहाँ पनि हामी नाकाबन्दीको बेला केपी ओलीसँग उभियौँ होइन। तत्काल उनी प्रधानमन्त्री भइसकेपछि जो नाकाबन्दी होइन भन्थे हृदय त्रिपाठीहरू त्यही भन्ने होइन, उनीहरूसँगै मिलेर चाहिँ सरकारमा बसे। अब अहिले पनि हामीले फेरि यो बात त्यो ठाउँमा आफूलाई उभ्यायो भने अनि भोलि फेरि ढाडमा हगिदियो भने के हुन्छ त? उभिनु पर्ने ठाउँमा त उभिनु त पर्ला नि। उभिसक्यौँ नि त। मैले भनिसकेँ केपी ओली माथि जुन अहिले साङ्घातिक हमला भइराखेको छ यो विदेशी स्वार्थको अनुकूल छ, मैले भनिसकेँ। यहाँभन्दा के उभियो? नाङ्गै बोकेर अब केपी ओली मेरो नेता हो भनौँ? हुनसक्छ नि केपी ओली मेरो नेता? ठिक छ डाक्टर साहब। अब त्यसो भए त्यो प्रधानमन्त्रीको बहिर्गमनसँगै अर्को कुनै देशको अलि स्वार्थमा काम गर्ने जुन सरकार आयो भने नेपालको राजनीतिमा उनको कार्यशैली, उनले काम गर्न चाहिँ कति सहज हुन्छ त्यसो भए अब भावी आउने प्रधानमन्त्रीलाई चाहिँ? त्यो सम्भवै छैन त्यो। किनभने या त्योभन्दा अगाडि नै या त पार्टी विभाजनको स्थिति आउँछ अथवा मुलुक मध्यावधिमा जान्छ। केही गरी यिनीहरू अगाडि बढे भनेदेखि पनि जुन विधिबाट केपी ओलीलाई हटाएको छ, केपी ओलीको पोजिसन त्यहाँभित्र त्यही हुन्छ। अनि यिनीहरूले कसरी सरकार चलाउन सक्छन् त? छ के उपाय? यो कुनै विधि नै होइन। यो तरिकाबाट कुनै एउटा नेतालाई बेदखल गर्नु त्यो कुनै पनि दृष्टिकोणले उपयुक्त हुँदैन। जस्तो भोलि त्यही माधव नेपाल प्रधानमन्त्री भए, केपी ओलीको एउटा समूह त त्यहाँ रहिरहन्छ होला, 30-40 सांसद त त्यहाँ अझै पनि होलान्, अनि 30-40 सदस्यहरू त केन्द्रीय कमिटीमा अझै पनि होलान्। कि केपी ओलीलाई यिनीहरू पार्टीबाट निकाल्छन् अरे त? के गर्छन् अरे? निकाल्ने अरे केपी ओलीलाई त्यहाँबाट? केपी ओली त्यही दलमा रहने हो भने अनि जसरी केपी ओलीलाई बेदखल गरिएको छ, किनभने केपी ओलीले त 5 वर्षको जनमत लिएर आएका छन् तलबाट, जनताको अभिमत पनि छ त्यहाँ। प्रचण्डले 5 वर्षको लागि नै तिमी प्रधानमन्त्री हो भनेको छ। अनि अहिले नै आएर चाहिँ उनलाई अर्काको लागि त्यहाँबाट प्रधानमन्त्रीलाई हटाउने हो भनेदेखि अनि के नैतिकताको आधारमा त्यो पार्टी चलाउने त भोलि माधव नेपालले? खरदार जागिर हो प्रधानमन्त्री भनेको। केपी ओलीका प्रचण्डका पिए हुन् माधव नेपाल भने? त्यस्तो हुन्छ केही कुरा? म त अहिले केपी ओलीको विषय बनाएर बोलिरहेको छैन। भोलि अर्को प्रधानमन्त्री हुन्छ, अर्को नेता हुन्छ नि त। अनि उसको अस्तित्व के हुन्छ त त्यहाँ? मेरो चासो चाहिँ त्यहाँ हुन्छ। जस्तो राजाको विषयमा म यो भन्छु नि, राजा आउनु
कहिले पनि महत्त्वको कुरा होइन। त्यसपछि के हुन्छ त महत्त्वको कुरा त्यो हो। किनभने अहिले जो राजाको सामाजिक प्रतिष्ठा छ यिनीहरूको त राम्रो छ नि त। जनकपुरमा राजा गए भने 20,000 मान्छेले हेर्छन्, विद्या भण्डारी गइन् भने मुस्किलले 5,000 मान्छे, त्यो पनि सेनाका प्रहरीका जागिर खाने इर्द गिर्द यी चट्टाबट्टाहरू मात्रै हुन्छन् त्यहाँ वरिपरि। भनेपछि त अहिले राष्ट्रपतिको के प्रतिष्ठा छ नेपालमा भन्नु त? त्यस कारणले एउटा प्रतिष्ठा लिएर पनि मान्छेले हिँड्नु पर्यो नि त। त्यसको लागि पनि प्रधानमन्त्री पदको चाहिँ एउटा बाइजत बहिर्गमनको एउटा विधिमा जानुपर्छ। तँ आजै छोड, तँ भोलि नै छोड भन्दै लखेड्दै अपमानित गर्दै कुनै पनि नेतालाई गरिने व्यवहार हो यो। ठिक छ, यो केपी ओलीको लागि अब बाँकी विकल्पहरू के हुन सक्ने? सहजै तरिकाले प्रधानमन्त्रीले यो पद छोड्नु होला, प्रधानमन्त्री पद चाहिँ छोड्नु होला, अथवा पार्टीभित्रै पनि पार्टी अध्यक्ष पनि छोड्नु होला जस्तो त देखिँदैन। केपी ओलीका सम्भावित अब यस्तै अगाडि बढ्ने हो भने, स्टिकली अगाडि बढ्ने हो भने यो स्थायी कमिटीको बैठकबाट जुन खालका निर्णयहरू जुन दिशामा जाँदैछ त्यो दिशामा जाने हो भने केपी ओलीका सम्भावित कदमहरू, राजनीतिक कदमहरू के हुन सक्छन् डाक्टर? मध्यावधि हुन्छ, डाइरेक्ट मध्यावधि हुन्छ। सिफारिस गर्छन् प्रधानमन्त्रीले राष्ट्रपतिलाई, संवैधानिक व्यवस्था छैन, अदालतमा आउँछ। अनि नेपालको अदालत स्वायत्त छैन, पार्टीको एउटा एउटा कार्यकर्ता त्यहाँ बसेको हुन्छ, त्यहाँ न्यायाधीश हुँदैन। यदि यो बाहिरीय तत्त्व हाबी भयो भनेदेखि मध्यावधिमा जान नपाइने भन्ने भर्डिक्टको तर्फमा फैसला आउँछ। त्यस्तो भएन भने संवैधानिक व्यवस्था नभए पनि अहिलेको अवस्थामा 2/3बाट आएको प्रधानमन्त्रीलाई संविधानवाद अनि आवश्यकताको सिद्धान्त अनि कानुनी अभ्यास सबै दृष्टिकोणले समेत मध्यावधिमा जाने प्रधानमन्त्रीको सिफारिस उपयुक्त लागेको हुनाले, किन अदालत संवैधानिक व्यवस्थाको अन्तिम व्याख्याता पनि सर्वोच्च नै हो, अनि मुलुक मध्यावधिमा जान्छ। त्यसपछि यिनीहरूले के गर्दा छन् हामी पनि हेरौँला न। त्यो हाम्रो लागि अनुकूल हो मध्यावधि? बरु प्रधानमन्त्रीज्यूको बहिर्गमन र अर्को कुनै यसम्यान कसैको लागि बनेर प्रधानमन्त्री बनेर आउनुभन्दा अहिले नै प्रधानमन्त्रीज्यूले जुन मध्यावधि घोषणा गर्नुभयो त्यो हाम्रो र देशको लागि अनुकूल हुन्छ? यहाँ देश र हामी भन्ने कुरा होइन, म भन्ने कुरा हो। म के हुन्छु भन्ने कुरा हो। म हुनुपर्छ यहाँ। यो देशलाई कसले हेरेको छ? देशको त देशले के भनेको थियो? हामीलाई स्थायित्व र समृद्धि सुशासनको लागि 2/3 देऊ भनेका थिए, हामीले दिउँ नि त। मैले त्यही बेला भनेको थिएँ गणित प्रश्न होइन, आचरण र संस्कार प्रश्न हो। अहिले के भयो त? अनि यो देशको कुरा हो यो? अहिले एउटा ल्याङ्ग्रेको ठाउँमा अर्को फट्याङ्ग्रो आएर प्रधानमन्त्री हुनु देशको प्रश्न हो? अहिले कोरोना हाम्रो प्रश्न हो, अहिले चाहिँ समृद्धि हाम्रो प्रश्न हो। भाइ छोरा संसारभरि छटपटाएर रोएर मरेर छाती पिटिरहेछन्, मलाई यहाँबाट लगिदेऊ, मलाई कुवेतबाट लगिदेऊ, मलाई UAE-बाट लगिदेऊ, म राजदूतावासमा एकचोटि पस्न पाऊँ। भाइ छोरा त्यहाँ छन्, दिदीबहिनी बुरुन्डीमा गएर चाहिँ डिस्को डान्स गर्छन्। यी तिग्रेहरू यहाँ बालुवाटारमा बसेर प्रधानमन्त्रीको राजीनामा दिनु पर्यो, प्रधानमन्त्री फेर्नु पर्यो, म मन्त्री हुनु पर्यो। कुन चाहिँ उहाँकै प्रधानमन्त्री भएर के भएको छ यो देशमा? के भयो त अहिलेसम्म? यो देशको कामै त, यो देशको राजनीति नै मिनिस्टर प्रोडक्सन फ्याक्ट्री हो यो देशको। कति मन्त्री भए? 1600 त मन्त्री भए 7 सालदेखि यता। त गाउँको चेपाङले के पायो? कालीकोटी महिलाले के पाए? सुत्केरी हुन काठमाडौँ आए कि महिला भेन्टिलेटर नपाएर नर्वीको कोरिडोरमा मरी, त्यसले के पाए? एउटा अहिले क्वारेन्टिन बस्ने व्यवस्था छैन काठमाडौँमा, क्वारेन्टिनको लागि एउटा पनि ठाउँ छैन भन्छन्, एउटा किट छैन। चाइनाबाट लिएर आए, नक्कली भन्ने कुरा पुष्टि भयो। अनि प्रधानमन्त्रीको जद्दोजहद छ। यो हाम्रो विषय हो, यो नेपाली जनताको विषय हो, यो देशको विषय हो यो। त्यस कारणले यो देश भन्ने यहाँ छैन। म के हुन्छु भन्ने कुरा छ। म भएँ सब ठिक छ, म भएन भने भाँडमा जाए केही पनि ठिक छैन। त्यही हो त कुरा। तर भइराखेको त्यही छ। तपाईँले यो मध्यावधिको सम्भावना चाहिँ कति देख्नुहुन्छ यो स्थायी कमिटी बैठकलाई हेरेर? अब म हो भनेदेखि अस्तिसम्म मध्यावधि घोषणा गरिदिइसक्थेँ। यो देशको पक्षमा छैन, यो जनताको पक्षमा छैन। तर वेस्ट मिनिस्टरियलको चाहिँ के हुन्छ सिस्टम भनेदेखि जुन नेताले त्यो जनमत लिएर आएको हुन्छ त्यो अवधिको लागि त्यो जनमत उसैको हो। ठिक छ, पार्टीभित्रको प्रक्रियाभित्रबाट, सहमतिका बीचबाट, राष्ट्रिय आवश्यकताका बीचबाट प्रधानमन्त्री पनि हेरफेर गर्न सकिन्छ, जनमतलाई पनि दाहिने देब्रे गर्न सकिन्छ, त्यो कुरा हो। तर सिद्धान्त त त्यो कुरा होइन। सिद्धान्त त के कुरा हो भनेदेखि यो 5 वर्षको जनमत त्यो नेताको लागि हुन्छ, केपी शर्मा ओलीको लागि, त्यसको लागि हुन्छ यो।
अब म भइदियो भने म भए दुईवटा काम गर्थेँ अहिलेसम्म। म यो गुटबन्दी गर्नेलाई तुरुन्त पार्टीको अनुशासन सम्बन्धी कारबाही, किनभने यति लामो छ यो गुटबन्दी कल्पना नगर्नु। म यो यो गर्थेँ। 2 मध्यावधिको बाटो म अगाडि बढ्थेँ र जनतालाई भन्थेँ क्षमा प्रार्थी छु म, तपाईँले मलाई 5 वर्षको लागि यो गर्नको लागि स्थायित्व र सुशासनको लागि यो अभिमत दिनुभएको थियो, तर मैले पार्टी फेस गर्न सकिनँ। पार्टीभित्र मलाई ठुलो असहयोग भयो, त्यसकारण चाहिँ म चाहिँ फेरि जनताको बिचमा आएको छु। तपाईँले मलाई फेरि एकपल्ट यो परीक्षामा मेरो जाँच लिइदिनु होला। मेरो पक्षमा तपाईँहरूले नम्बर दिनुभयो भने म फेरि एकचोटि माथिल्लो तहमा प्रमोटेड भएर जान्छु, होइन भने म असफल हुन्छु। म चाहिँ आफूलाई त्यही रूपमा भनेर यी विधि त यही हो। डाक्टर साहब, यो मध्यावधिको सम्भावित आँकडा पनि यसो छ्यास आम दर्शकहरूलाई यो रुचिकर पनि होला। यसपछिको मध्यावधि गइयो भने तपाईँले भने जस्तै गइयो भने के हुनसक्थ्यो त्यति बेला? काङ्ग्रेसले जित्छ, के हुन्छ अरू के हुन्छ? त्यति बेला गणेश मानले भन्थे नि, काङ्ग्रेसलाई दशा लाग्यो भने पञ्च हुन्छ, अनि स्याललाई दशा लाग्यो भने सहर पस्छ, काङ्ग्रेसलाई दशा लाग्यो भने पञ्च हुन्छ भन्थे। ठ्याक्कै त्यही देखियो नि त। जो पञ्चमा गए काङ्ग्रेसहरू समाप्तै भए। स्याल त सहरमा पस्यो भने मर्छ नै मर्छ। अब अहिले छँदा खँदाको 2/3 मासेर यसरी रत्युली खेल्छन् भने जनताले तिनीहरूलाई छोड्छन् त? नेपाली जनताको लागि दुर्भाग्य के भयो भने फेरि त्यहाँ अर्को एउटा जो नेता आउँछ शेरबहादुर नामको, यीभन्दा गएको हुन्छ भने नेपाली जनतालाई त केही पनि फाइदा भएन नि त, न नेपाल राष्ट्रलाई फाइदा भयो। त्यसकारण इतिहासले यिनीहरूलाई यति कडा दण्ड दिनेवाला छ, यिनीहरूले सम्झिनेछन् पछिसम्म। त्यसकारण म आम कार्यकर्तालाई भन्छु, भाइ तिमीहरूको जो 8 लाख त कम्युनिस्ट पार्टीका कार्यकर्ता छन् भन्ने छ, तिनीहरूको भाग्य र भविष्य यहीँ छ नि त। त्यो स्वार्थको लागि जसरी पार्टीमा यो खालको साङ्घातिक व्यवहार गरे यो अक्षम्य छ। मैले भनेर केही पनि हुँदैन। महिलाई कुटुला जस्तो गर्थे जुठेहरू हिजोसम्म, अहिले पनि यिनीहरू मातम छाइराखेको छ यिनीहरूको शिविरमा, किनभने जोर लात्तीले हान्यो नेताले यिनीहरूलाई। तिनको आवाज म बोलिदिइराखेको छु। भाइ तिमीहरूमाथि ठुलो भनौँ शहीद, बेपत्ता, विस्थापित, तिनीहरू आज के गर्दै होला? शहीद परिवार कहाँ होलान् भन्नु त? यिनीहरूले माओवादी जनयुद्धमा 6 महिनामा भएको बच्चा आज 20 वर्षको भइसक्यो। कसरी पेट पाल्दै होला त्यसले? त्यसकी बुढी आमा बिचरा कपाल सबै फुल्यो होला। छोरा आउँछ भनेर पिँढीमा पर्खे आमा रोएकी छिन्। यहाँ माथि प्रचण्डले काहीँ छोरीलाई बनाइरहेछ, काहीँ बुहारीलाई बनाइराखेको छ। अहिले प्रचण्डको श्रीमती स्वास्थ्य भइदिएको भएदेखि राष्ट्रपति हुन्छन् यो देशकी। अनि शहीदकी आमा चाहिँ अब यसो मैले देख्दाखेरि त प्रचण्डको विरुद्ध गरेर देखियो नि त। प्रचण्डको कजलाई त म अहिले पनि उच्च प्रशंसा गरिरहेको छु नि, तर त्यो कज यो दिनको लागि थिएन। तिमीले भन्नुपर्ने कुरा, तिनीहरू आज जिउँदो लास छन्, एक शब्द निकाल्दैनन्। अब मैले कहिलेसम्म यो बाणी दिने हो, कहिलेसम्म मैले यसरी बोल्ने हो? डाक्टर साहब, अन्त्यमा यो नेपाल कम्युनिस्ट पार्टीभित्रको जुन अन्तर्विरोध र सत्तामा जुन किसिमको अलिकति कमजोरमा ऊ देखिरहेछ नि, यसको सही समाधान चाहिँ नेपाली जनतालाई पनि हित हुने गरेर, कमसेकम अरू वैदेशिक शक्ति राष्ट्रहरूको नाङ्गो हस्तक्षेप पनि नदेखिने गरेर यसको सही समाधान के हुनसक्छ? खास त्यो केपी ओलीले गर्नुपर्ने पनि गरोस् र नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीले गर्नुपर्ने पनि त्यो खालको निर्णय गरोस्। यसको सही समाधान र सही दिशा के हो? यसको सही समाधान र सही दिशा त लगभग अब हाम्रो हातबाट गइसक्यो। क्यान्सर लागेपछि के हुन्छ कि खुट्टा काटेर फ्याँक्नु पर्यो कि चाहिँ परमधामको बाटो रोज्नु पर्यो? किनभने यो क्यान्सराइज भइसक्यो क्या। अब किनभने प्रचण्डले साह्रै ठुलो गल्ती गरे। 2.5 वर्षको प्रधानमन्त्रीत्व थियो। उनले चाहिँ 4वटा अन्तर्वार्तामा यो पूर्ण अवधि नै केपी ओलीको भन्दै पटक पटक। अन्तिम मङ्सिरमा त उहाँले सहमति लिखित हस्ताक्षर गर्नुभयो कार्यकारी अध्यक्षसँग। प्रधानमन्त्री पद साथैको कुरा त अस्ति भर्खरको मङ्सिरको कुरा हो। अब यसले आजको दिन आएको, उहाँलाई यसरी नै प्रधानमन्त्री हुनु थियो भने 2.5 वर्षको कुरामा कायम रहेको भए त्यसलाई पार्टी र जनताले मान्य पनि गर्थे, किनभने केपी ओलीले बदमासी गरेको ठहर थियो। म पटक पटक भन्दै थिएँ यो 2.5 वर्षको प्रधानमन्त्रीत्व जुन 5 बुँदे पार्टी एकता सम्बन्धमा चाहिँ सहमति भएको छ,
त्यसको बुँदा नम्बर 4 मा चाहिँ यो कुरा परेको छ। उहाँले चाहिँ त्यो अडानलाई त्यहाँ छोडिदिनु भयो। त्यसपछि बाटो बिराए यिनीहरूले। अब एक मात्र उपाय भनेको मुलुकलाई मध्यावधिमा लाने हुन्छ। यो सही छैन तर यो बाटो त्यहाँ पुग्छ। होइन भने केपी ओलीले चाहिँ सङ्कटकालतिर सोच्नुपर्छ, अझ स्थिति बिग्रिन्छ। सङ्कटकालको त हाम्रो संवैधानिक पनि अलि असहज होला अहिलेको स्थितिमा हेर्ने हो भने। 1 महिनापछि 2/3 बहुमतले संसदबाट पारित गर्नुपर्ने हुन्छ राष्ट्रपतिले सिफारिस गरेको सङ्कटकालको विचारलाई चाहिँ। अब अहिलेको पार्टीको यसमा 2/3 बहुमतले यही केपी ओली लगाएको सङ्कटकाललाई त पार्टीले भोट त्यसको पक्षमा भोट हाल्ने सम्भावना देखिँदैन। त त्यसरी हेऱ्यो भनेदेखि त यो अध्यक्ष चाहिँ महाधिवेशन हुनसम्मको लागि हो यो अध्यक्ष। अनि संसदीय दलको नेता परिवर्तन गर्नुपर्ने अर्को प्रक्रिया छ। कानुनी बाटाहरू पनि सबै हामीले छोडिसक्यौँ नि त। मुख्य कुरा आदर्शबाट, पार्टीको सिद्धान्तबाट, पार्टीको विचारबाट, पार्टीको सिद्धान्त विचार आदर्शमा प्रधानमन्त्रीले दाहिने देब्रे गरेको भए यो के हो भन्ने प्रक्रियाहरू त्यहाँ आकर्षित हुन्थे। यो चाहिँ महाधिवेशन अवधिसम्मको लागि 2टा अध्यक्षको व्यवस्था हो कि होइन? त्यो पनि त कानुनी व्यवस्था नै होला नि त। पार्टी सिस्टममा त पार्टीको विधान महत्त्वपूर्ण होला नि त। राष्ट्रिय मुद्दामा पो संविधान आकर्षित हुन्छ त। संविधानको बारेमा मैले अघि भनिहालेँ, सङ्कटकालको संवैधानिक व्यवस्था छैन। तर प्रधानमन्त्रीले चाहिँ सङ्कटकालको के अरे मध्यावधिको घोषणा गरे भने विषय अदालतमा जान्छ। संविधानको अन्तिम व्याख्या त को हो त? संविधानको अन्तिम व्याख्या त सर्वोच्च नै हो। सर्वोच्चले त योभन्दा अर्को व्याख्या गर्दैन त्यहाँ। यदि योभन्दा अर्को व्याख्या गरिदियो भनेपछि त फेरि अराजकताको स्थिति त्यहाँ आउँछ। त अराजकताको स्थिति आयो भने सैनिक शासन त्यहाँबाट उत्पन्न हुन्छ। सैनिक शासन कहाँबाट उत्पन्न हुन्छ त? अराजकता र अव्यवस्थाकै बिचमा स्टेट सिस्टम फेलियर भएपछि अनि सैनिक शासन आकर्षित हुन्छ। त यो अहिले जुन पोलिट ब्युरोको जुन अहिलेको लफडा भइराखेको छ यो त स्टेट सिस्टम फेलियरतिर गइरहेको विषय हो नि। किनभने हाम्रो केन्द्रबिन्दु भनेको अहिले कहाँ हो? कोरोनामा हो। नेताहरू कहाँ गरिराखेका छन्? प्रधानमन्त्री बदलावमा गरिराखेका छन्। लिम्पियाधुराले गर्दाखेरि आक्रमणको मनस्थितिमा अर्को पक्ष छ। अनि सङ्कटकालको लागि उचित पूर्वाधारहरू छन् छैनन् देशमा? त यो कसले ल्याएको स्थिति हो त? अब प्रधानमन्त्रीले मोरल्ली लगाएको मेरो बहुमत केही रहेनछ, सचिवालय पनि गुमाएँ, पोलिट ब्युरो पनि गुमाएँ, अब साथीहरूको यही अभिप्राय भने ठिकै छ भनेर उदात्त भावले जसरी कृष्णप्रसाद भट्टराईले गरेका थिए। त केपी ओली त कृष्णप्रसाद भट्टराई होइनन् होला। म भए कि केपी ओलीको ठाउँमा त्यो 2टा काम म गरिसक्ने म भए त। तर बिचरा यिनी त अब के हो होइन? डाक्टर साहब, अन्त्यमा तपाईँको थुप्रै शुभचिन्तकहरू हुन्छ, समर्थकहरू पनि हुनुहुन्छ एक किसिमले भन्यो भने। यो गन्जागोलमा चाहिँ धेरै आम मान्छेहरू फसिरहेछन्। अन्त्यमा के भन्न चाहनुहुन्छ आम तपाईँका समर्थक शुभचिन्तकहरूलाई चाहिँ अब यो देशको यो स्थितिको बारेमा अन्त्यमा केही? अब यो के हो भने केपी ओलीले नाकाबन्दीको नाटक गरेर चाहिँ 2/3 लिएका थिए। त्यो नाटक रहेछ भन्ने उनको 2.5 वर्षले पुष्टि गरेको थियो। उनले पुनर्जीवन पाए यिनीहरूको व्यवहारले गर्दा। अब नाकाबन्दीको बेला केपी ओलीको पोजिसन ठिक छ भन्नेमा त म एउटा पनि थिएँ नि। अब अहिले केपी ओलीको पोजिसन ठिक छ भन्नेमा फेरि म आइपुगेँ। मेरा शुभचिन्तकहरू कोही छन् भनेदेखि विषयलाई यिनीहरूले यहाँ ल्याएको रूपमा यसलाई बुझौँ। तर हामीले न केपी ओली न प्रचण्ड, हाम्रो कित्ता यो होइन। हाम्रो कित्ता के हो भने प्रचण्डसँग पनि केही राम्रा कुरा छन् देश र जनताको पक्षमा भने त्यसलाई हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ। केपी ओलीसँग पनि त्यस्ता केही कुरा छन् भने हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ। तर प्रधानमन्त्रीको पद भनेको चाहिँ, राष्ट्रपतिको पद भनेको चाहिँ यी गरिमामय पदहरू हुन्। यी पदहरूको गरिमालाई चाहिँ बहिर्गमन गर्नु पर्यो भने पनि इज्जतिलो बहिर्गमनको एउटा वे आउट हामीले निकाल्नुपर्छ। अहिले चाहिँ लिम्पियाधुरा समेतको विषयले मित्र राष्ट्रले हामीलाई अन्यथा भनिरहेको सन्दर्भमा केपी ओली माथि साङ्घातिक बाहिरी हमला बढिरहेको थियो। यो बेलामा हाम्रो नेतृत्वले एकताबद्ध भइकन, जसरी हाउसले केपी ओलीको पक्षमा पूर्ण बहुमत दियो नि त, पाउनु पर्ने त होइन नि त। मधेसवादी समेत त्यहाँ उभिए, किनभने होइन भने राष्ट्रघाती भइने त्यहाँ स्थिति देखा पर्यो। हाम्रा प्रचण्डहरूलाई यति पनि चाहिँ लज्जाबोध भएन। त्यसले गर्दा मैले पनि यति बोल्नु पर्यो। नत्र त म भनिरहेको थिएँ यी नेताहरूमध्ये डाइनामिक लिडर प्रचण्ड हुन्, एक्सेसेबल लिडर माधव नेपाल हुन्। केपी ओली त खालि जागिरे प्रधानमन्त्री मात्रै हुन्। मेरो पोजिसन यो थियो नि। अब अहिले पासा पल्ट्यो, यिनीहरूले बाह्य स्वार्थमा यो पोजिसन बनाए। केपी ओली देश र जनताको पक्षमा उभिए। यो उचित अनुचित के हो भन्नको लागि
एथोरिटी भनेको पार्टी पोलिट ब्युरो होइन, जनताहरू हुन्। किन 2/3 लिएर आइरहेछ नि त ऊ, र त्यो 2/3 प्रयोग गर्ने क्रममा यो हडल उत्पन्न भयो। मेरा विरुद्धमा आइलागेको यो हडल उचित अनुचित के हो, जनता जनार्दन हो, फैसला गरिदेऊ भनेर अब त उनले त जनताको बिचमा जानु पर्यो नि त। जनताले तिम्रो यो गलत, जस्तो गिरिजाबाबु मध्यावधिमा गए 3 वर्षमै जनताले तिम्रो स्टेपिङ गलत हो भन्दै माधव कुमारहरूको नेतृत्वमा अल्पमतको सरकार बन्यो 51 सालमा। अब अहिले चाहिँ केपी ओलीले गरेको स्टेपिङ लिम्पियाधुरा होस्, नागरिकता होस्, अरू हुन्, सही कि गलत त भनेर जाँच्ने को त? फेरि जनतामा जानु पर्यो। यो ठिक छैन, तर विकल्प पनि केही छैन। त यो विधिबाट अब हामी मध्यावधिको लागि तत्पर हुनुपर्छ र यी फटाहरूलाई यस्तो दण्ड दिनुपर्छ, आउने 100 वर्षसम्म यिनीहरूले यो चड्कन चाहिँ फिल गरून्। यहाँ यस्तो ठटाउनुपर्छ गालामा। हामीले अब के गर्नुपर्छ, शुभचिन्तक तपाईँले कुरा गर्नुभयो नि, अब हामीले के गर्नुपर्छ भने सबै पार्टीका, क्षेत्रका, विचारका, लिङ्गका विचार सिद्धान्त जाति नभनिकन सबै तत्त, मैले जुन क्षेत्र जाति विषय लिङ्गको कुरा गरेँ, त्यहाँका राम्रा र असल मान्छेहरूलाई एकचोटि माथि ल्याउने र खराब मध्येबाट असल चयन गर्ने। अर्को उपाय छैन। असल भने त रहँदै रहेछ। हामीले प्रचण्डलाई बढी आशा गरेको देखिहाल्यौँ हामीले प्रचण्डको स्थिति। प्रचण्डको चाहिँ अवसानले नै हामी केपी ओली भेटामा आइराखेका छौँ। तर केपी ओली सेफको पोजिसनमा देखिए, प्रचण्ड अवसानको बिन्दुमा पुगे। यो झगडा भनेको चाहिँ केपी र प्रचण्डको, अरू त नन्दी भृङ्गी मात्रै हुन्। अब नन्दी भृङ्गीको त कुरा गरिरहनु परेन। अब यिनीहरूमध्ये शेरबहादुर हुन्, फेरि अझ खतरनाक। त नेपाली जनताको छनौट हेर त, यता भिर यता आगो भने जस्तो स्थिति छ। अब यताबाट हाम फाल्यो भिरमा पुगिन्छ, यताबाट पढ्यो अग्निदह गर्नुपर्ने हुन्छ। तर यिनीहरूले हामीलाई कहीँका छोडेनन्, कि भिरमा हामफाल भन्छन् कि आगोमा हामफाल भन्छन्। यसको बापत यो नेतृत्वले दण्डित हुनैपर्छ र यिनीहरूलाई दण्डित हुनेको लागि उपयुक्त ठाउँ भनेको मध्यावधि हो। त्यसपछि अनि प्रचण्ड झन्डा हल्लाएर हेर्नु न, माधव नेपालहरू निर्वाचित भयो, दुईचोटि हारेको चोटले पुगेर छ उनलाई अझै पनि। अनि त्यसपछि यिनीहरूलाई थाहा हुन्छ कि हामी कुन बाटो हिँड्यौँ भनेर। मैले देख्दा अर्को विकल्प छैन। हस् हस् डाक्टर साहब, अमूल्य समय हामीलाई दिनु, धेरै धन्यवाद। ल, हस्, धन्यवाद।